नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सतिपत्थान भावना गर्ने उपासक उपासिकाहरू सबैलाई म सुनन्द महास्तवीरको मङ्गल कामना छ। आज बुद्ध संवत 2557 तदनुसार विक्रम संवत 2070 फागुन 17 गते औँसी यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय शाक्य सिंह विहारमा प्रतिपत्ति धर्म देशना तथा छलफल कार्यक्रम गर्दै आएको आज कर्म संख्या 14 हो। आजको विषय हो अनुलोम ज्ञान र गोत्रभू ज्ञान, दुईवटाको व्याख्यान गर्नेछु। आजको उपदेश मुख्यतः विशुद्धि मग्गो बाट लिएको छु। त्यस पश्चात पटिसंविद्या मग्गो पाली अनि त्यसको अर्थकथा अनि विशुद्धि मग्ग महाटीका आदि ग्रन्थहरूको सहारा लिएर यहाँ व्याख्यान गर्न गइरहेको छु। सर्वप्रथम यहाँहरूलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु कि यो उपदेश एकचोटि सुनेर बुझेन भनेर चाहिँ निराश नहुनु होला। यो विपश्यनाको एकदम उच्च तहको ज्ञान हो। अब यहाँहरूले चाहिँ अब एकचोटि मात्रै सुन्नु पाएको पनि भाग्य हो भनेर ठान्नुहोस्। यसलाई चाहिँ पटक पटक सुन्नुहोस्, पटक पटक अभ्यास गर्नुहोस् अनि ज्ञान प्राप्त भएर आउँछ। अब यो दुईटा ज्ञान अनुलोम ज्ञान र गोत्रभू ज्ञानको व्याख्यान गर्ने प्रसङ्गमा पहिला अनुलोम ज्ञानको व्याख्यान गर्न गइरहेको छु। अनुलोम ज्ञान विपश्यनाको 9औं तहको ज्ञान हो। यो सत्य तथ्यसँग अनुरूप गर्ने झन्डै झन्डै सुदृढीकरण गर्ने भने पनि हुन्छ। मुख्यतः अनुरूप गर्ने ज्ञान हो। यसलाई पाली भाषामा अनुलोम ज्ञान भनिन्छ। यहाँ अनुलोमको अर्थ अनुरूपता हो। यसको अर्थ अरू पनि छ, तर यहाँ आवश्यक मात्रै मैले लिएको छु। अनुलोमको अर्थ अनुरूपता हो अनि ज्ञानको अर्थ ज्ञान नै हो। अब यो 9औं तहको ज्ञान भएको हुनाले अब पहिलादेखि आएको यो सिलसिलाबद्ध आउँदैछ, जुन चाहिँ 8औं तहको ज्ञान, त्यसलाई नै अब अभ्यास गर्दै विकास गर्दै आएर यो 9 तहमा चाहिँ पुग्ने हो। उस योगीलाई त्यो संस्कार उपेक्षा ज्ञानको यो 8औं तहको ज्ञानको दोहोरो अभ्यास गर्दै विकास गर्दै धेरै गर्दै उसमा दृढ श्रद्धा झन् बलियो भएर उत्पन्न हुन्छ। वीर्य राम्ररी क्रियाशील हुन्छ। स्मृति राम्ररी स्थापित हुन्छ। चित्त राम्ररी समाधिस्थ हुन्छ। संस्कार उपेक्षा ज्ञान झन् तीक्ष्ण भएर परिष्कृत भएर उत्पन्न हुन्छ। उस योगीलाई अहिले मार्ग उत्पन्न हुन्छ भनी सोचेर, यहाँ चाहिँ मार्ग भनेको निर्वाण मार्ग हो, निर्वाण प्राप्त हुने ज्ञान हो।
उसलाई अहिले मार्ग उत्पन्न हुन्छ भनी सोचेर उसमा संस्कार उपेक्षा चित्त संस्कारहरूलाई अनित्य वा दुःख वा अनात्मा भनी आर्मन गर्दै अथवा चाहिँ जानिरहँदै बुझिरहँदै भवङ्गमा डुब्छ, भवङ्गमा वर्लिन्छ। यो के डुब्छ? संस्कार उपेक्षा ज्ञान अर्थात् संस्कार उपेक्षा चित्त ध्यान गर्दा गर्दै भवङ्गमा डुब्छ। अनि भवङ्ग भनेको के त भन्दाखेरि अङ्ग्रेजीमा भएदेखि सब्लिमिनल कन्सियसनेस भन्ने चलन छ। अब हाम्रो चाहिँ तथ्य शब्द त छैन, तर मन बाहिरको केही चिज पनि आरमण नगरिकन ग्रहण नगरिकन मनमै बसिरहेको सूक्ष्म मनलाई चाहिँ भवङ्ग भन्ने चलन छ। अनि यो भवङ्गको लगत्तै संस्कार उपेक्षामा गरिए जस्तै, संस्कार उपेक्षामा गरिए जस्तै भनेको मतलब अब संस्कार उपेक्षाको ध्यान गर्दाखेरि अब संस्कारहरूलाई अनित्य दुःख अनात्मा भनी चाहिँ स्मरण गर्ने, अब देख्ने नि होइन। अब त्यस्तै अब संस्कार उपेक्षामा गरिएका तरिकाले नै संस्कारहरूलाई अनित्य वा दुःख वा अनात्मा भनी आरमण गर्दै, आरमण मतलब मनले चाहिँ ग्रहण गर्दै मनोद्वारा ध्यान आकर्षण उत्पन्न हुन्छ। मनोद्वारा यो सबै प्राविधिक शब्दहरू छन् यहाँ। अनि मनोद्वार भनेको अब मनको द्वार नै हो। अब यो चाहिँ अब बाहिर नपुगेको मनमै चाहिँ अब याद भएर आएको स्थिति भन्नु पर्यो अब सजिलो भाषामा। मनोद्वारा ध्यान आकर्षण उत्पन्न हुन्छ। त्यहाँबाट भवङ्गलाई चाहिँ फर्काएर उसको क्रिया चित्तको लगत्तै अभिन्न चित्त सन्ततिको अनुकरण गर्दै त्यस्तै गरी मतलब संस्कारहरूलाई चाहिँ अनित्य वा दुःख वा अनात्मा भन्ने संस्कारहरूलाई चाहिँ आरमण गरेर प्रथम जवन चित्त उत्पन्न हुन्छ। यहाँ जवन भनेको चित्त वेग हो। अब यसको अर्थ हो यहाँ यसलाई चाहिँ परिकम्म भनिन्छ। यो पहिलाको जवन चित्तलाई चाहिँ परिकम्म। अब यो के को परिकम्म त भन्दाखेरि यो मार्गको वरिपरि घुमेको परिक्रम गरेको प्रारम्भिक कार्य हो। मार्ग निर्वाण मार्गको वरिपरि घुमेको त्यो नै अब प्रथम जवन हो। त्यसपछि त्यस्तै गरी संस्कारलाई चाहिँ आरमण गरेर द्वितीय जवन चित्त उत्पन्न हुन्छ, जसलाई उपचार भनिन्छ। उपचार यो मार्गको समीपमा पुगेको चित्त वेग हो। मार्गको समीपमा पुगेको चित्त वेग हो। त्यसपछि पनि त्यस्तै गरी संस्कारहरूलाई आरमण गरेर मतलब अनित्य वा दुःख वा अनात्मा भनेर चाहिँ आरमण गरेर तृतीय जवन चित्त उत्पन्न हुन्छ, जसलाई अनुलोम भनिन्छ। यो यसको अलग अलग नाम हो। अब यहाँ चाहिँ अब याद भयो होला, अनुलोम भनेको अनुरूप हो। मुख्यतः यहाँ चाहिँ अनुरूप अनुरूपता भनेर चाहिँ बुझ्नुहोस्। यहाँ यी तीनै मतलब यो प्रथम जवन चित्त, द्वितीय जवन चित्त, तृतीय जवन चित्त। अब त्यसको अर्थ त्यहाँ माथि दिएको छु, भर्खर बताएँ। यो तीनैलाई चाहिँ अभेद रूपले दोहोरो दोहोरो गरिएको अभ्यास आसेवन पनि भनिन्छ, परिकम्म पनि भन्न मिल्छ, उपचार पनि भन्न मिल्छ, अनुरूपता अर्थात् अनुलोम पनि भन्न मिल्छ।
तर यहाँ चाहिँ व्याख्यान गर्नुको लागि पटिसंविदा मग्गले चाहिँ प्रश्न सोधेको छ के को अनुरूपता भनेर। अब जवाफ हो तलका भाग माथिका भागहरू अनुरूप हुन्। तलका भाग माथिका भागहरू अनुरूप हो अर्थात् पहिलाको भागको अनुरूप पछिको भागहरू हुन्, किनभने त्यसले पूर्व 8वटा चाहिँ विपස්සना ज्ञानहरू, योभन्दा पहिला हामीले चाहिँ 8वटा विपස්සना ज्ञानहरूको बारे छलफल गरिसक्यौँ, व्याख्यान गरिसक्यौँ होइन। अब त्यही 8वटा विपස්සना ज्ञानहरूलाई र 37वटा बोधिपक्षीय धर्महरूलाई त्यस्तै गर्नको लागि अनुरूप गर्दछ। अब यहाँले चाहिँ के भन्नुभयो होला 8वटा विपස්සना ज्ञान त अब माथि बताइसकेको, यहाँ चाहिँ तल पनि आउनु लागेको छ होइन, त्यो बताउँछु। अब बोधिपक्षीय धर्म 37वटा बोधिपक्षीय धर्म भनेको अब मैले चाहिँ नाम भेटा पनि अलिकति बताउँछु। अब यहाँहरूले चाहिँ हिसाब गर्नु 4वटा सतिपट्ठान हो, अनि 4वटा सम्यक प्रदान, सम्यक प्रदान भनेको सम्यक व्यायाम, अनि 4वटा रिद्धिपाद यो सफलताको जाबल भने पनि हुन्छ, अनि 5वटा इन्द्रियहरू, अनि अर्को 5वटा बलहरू, अनि अर्को 7वटा बोध्यङ्गहरू, अर्को 8वटा आर्य अष्टाङ्गिक मार्ग। यो जम्मा 37वटा लाई चाहिँ अब बोधिपक्षीय धर्म भन्ने चलन छ। बोधि ज्ञानको भाग हो यो, एउटा एउटा तत्त्व, एउटा एउटा ज्ञान, त्यो बोधि ज्ञानको चाहिँ भाग भाग हो। अनि त्यसलाई चाहिँ अब प्राप्त गर्नुपर्ने, त्यस्तै गर्नको लागि यो अनुलोम ज्ञानले अनुरूप गर्दछ। अब त्यो अनित्य लक्षण आदि किसिमले संस्कारहरूलाई चाहिँ आरम्भन, पालीमा चाहिँ आरब्ध भनेको छ, यो आरम्भन भनेर लिए नि हुन्छ। आरब्ध यहाँ चाहिँ अब अर्को पनि अर्थ छ, तर चाहिँ यो प्रसङ्गमा चाहिँ आरम्भन नै भनौँ गरी प्रवृत्त हुनाले अब माथिको चाहिँ 8वटा ज्ञान आउँछ, त्यसलाई चाहिँ अब अलिकति फरक गरेर यहाँ चाहिँ यसरी हुन्छ। हो एक पहिला हामीले चाहिँ पहिला तहको विपස්සनालाई चाहिँ अब के भनिन्छ यहाँलाई चाहिँ याद छ होला नि होइन, उदय बयानुपස්සना ज्ञान, उत्पत्ति र विनाशको ध्यानको ज्ञान हो। हो त्यसलाई चाहिँ अब यहाँ यसो भनेको छु, उत्पत्ति र विनाशको ध्यानको ज्ञानले उत्पत्ति र विनाश नै हुने धर्महरूको उत्पत्ति र विनाशलाई देख्यो, यो चाहिँ अनुरूप गरेको हो यो। अनि यो नम्बर 1 भयो। अब नम्बर 2 भङ्ग, भङ्ग भनेको माथि व्याख्यान गइसकेको छ, विनाश हो। भङ्गको ध्यानको ज्ञानलाई ले भङ्ग नै हुने धर्महरूको भङ्गलाई देख्यो। नम्बर 3 भय उपस्थितिको ज्ञानले भययुक्त नै भएको रूपमा उपस्थितिलाई देख्यो। नम्बर 4 खतराको ध्यानको ज्ञानले खतरायुक्त खतरा भएको नै खतरालाई चाहिँ देख्यो। नम्बर 5 विरक्तिको ध्यानको ज्ञानले विरक्त हुनुपर्ने नै विरक्त भयो। नम्बर 6 मुक्त हुने इच्छाको ज्ञानले मुक्त हुनुपर्नेबाट मुक्त हुने नै इच्छा उत्पन्न गर्यो। नम्बर 7 मननको ध्यानको ज्ञानले मनन गर्नुपर्ने नै मनन गर्यो। नम्बर 8
संस्कार उपेक्षाको ज्ञानले उपेक्षा नै गर्नुपर्ने उपेक्षा गर्यो। यो चाहिँ माथिको चाहिँ 8वटा विपस्सनालाई चाहिँ अनुरूप गरेको हो। यसरी अर्थले भनिने चाहिँ यी 8वटा विपस्सना ज्ञानहरूलाई त्यस्तै गर्नको लागि अनुरूप गर्दछ। अब त्यस्तै गर्नको लागि अब त्यो 8वटाले जे गर्ने हो अब त्यस्तै गर्नु लगाउनुको लागि अनुरूप गर्ने मिलाउने भन्नु पर्यो गर्दछ। अनि 37 बोधिपक्षीय धर्महरू प्राप्त गर्नुपर्ने त्यस्तै गर्नको लागि प्राप्त गर्नुको लागि अनुरूप गर्दछ। अब यहाँ चाहिँ उदाहरण आउँछ। जसरी धार्मिक राजा निर्णय गरे ठाउँमा, यहाँ पालीमा चाहिँ विनिश्चय भनिएको छ। विनिश्चय गर्ने ठाउँमा, विनिश्चयको एउटा त फैसला गर्ने हो, अर्को चाहिँ निर्णय हो। अब निर्णय गर्ने ठाउँमा बसेर 8 न्यायाधीशहरूका निर्णयलाई सुनेर पक्षपात हुनबाट पन्छाएर अगति गमनलाई चाहिँ त्याग गरेर मध्यस्थ भएर यस्तो होस् भनी अनुमोदन गर्दछ यो धार्मिक राजाले। तिनीहरूका निर्णयलाई र पुराना राजधर्महरूलाई चाहिँ अनुरूप गर्दछ। यहाँ पुराना राजधर्म भनेको हाम्रो चाहिँ संविधान भने जस्तो हो। त्यो बेलामा राज्य सञ्चालन गर्ने त्यो धर्म अनुसार गर्ने हुन्छ। अनि त्यो अनुरूप छ छैन त्यो राजाले चाहिँ अब हेरेर अब मिलाउने अनुरूप गर्ने। अनि त्यो न्यायाधीशहरूले गरेको निर्णयलाई चाहिँ अब त्यो अनुरूप होस्, त्यो अनुरूप हुँदाखेरि पक्षपात हुँदैन अनि त्यस्तो गर्ने हो राजाले। यसरी नै यसलाई जान्नुपर्छ। यस मतलब अनुलोम ज्ञानलाई चाहिँ जान्नु पर्दछ। यहाँ चाहिँ राजा जस्तै अनुलोम ज्ञान हो। 8 न्यायाधीशहरू जस्तै 8 विपस्सना ज्ञानहरू हुन्। माथि गइसकेको 8वटा विपस्सना ज्ञानहरू हुन्। अनि पुरानो राजधर्म जस्तै 37 बोधिपक्षीय धर्महरू हुन्। यहाँ जसरी राजाले यस्तो होस् भन्दै न्यायाधीशहरूका निर्णयलाई र राजधर्मलाई चाहिँ अनुरूप गर्दछ, त्यसरी नै यो अनित्य आदि, अनित्य आदि, आदि मतलब इत्यादि, अनित्य दुःख अनात्मा भन्ने छ नि त्यही हो। अनित्य आदि किसिमले संस्कारहरूलाई, यहाँ चाहिँ संस्कार भनेको अब पहिलादेखि सुन्नेलाई त अब के हो भनेर थाहा हुन्छ, अब पछि आउनेलाई सायद याद नहुन सक्छ। संस्कार भनेको आफ्नो शरीर, मन अनि बाहिरको पदार्थ सबै संसार सारा ब्रह्माण्ड नै संस्कार हो। जे जति छ त्यो सबै संस्कार हो। अनि आदि किसिमले संस्कारलाई चाहिँ आरम्भन गरेर यहाँ चाहिँ मुख्य संस्कारलाई भन्दाखेरि आफ्नो मन र शरीर ग्रहण गरेर उत्पन्न भएको 8 विपस्सना ज्ञानहरूलाई त्यस्तै गर्नको लागि अनुरूप गर्दछ र 37 बोधिपक्षीय धर्महरूलाई अनुरूप गर्दछ। त्यसैले यो सत्य अनुरूप ज्ञान हो। यसलाई चाहिँ पाली भाषामा सच्चानुलोमिक ज्ञान भनिन्छ। अनि यो 9 तहको अनुलोम ज्ञान अर्थात् 9 तहको ज्ञान मोटामोटी यति नै हो। अनि अब यहाँहरूको चाहिँ केही प्रश्न भए अब मनमा राख्नुहोस् अनि पछि सोध्नुहोस्। अब अर्को ज्ञान पनि अब व्याख्यान गर्छु। अर्को ज्ञान हो गोत्रभू ज्ञान। यो चाहिँ विपस्सनाको 10औं तहको ज्ञान हो। 10औं तह अन्तिम तह भने पनि हुन्छ। यो गोत्रभू ज्ञानलाई पाली भाषामा गोत्रभू ज्ञान भनिन्छ। यसको अर्थ गोत्र परिवर्तनको ज्ञान हो। गोत्र परिवर्तनको ज्ञान।
यहाँ गोत्र भन्नाले हाम्रो समाजमा जुन चाहिँ अब काश्यप गोत्र, काशी गोत्र इत्यादि गोत्र भनिएछ, त्यस्तो गोत्र होइन। यहाँ चाहिँ गोत्र भनेको पृथक जनबाट चाहिँ अब आर्य हुने, नोबल हुने, त्यो नोबल गोत्र भन्नु पर्यो। अब निर्वाण प्राप्त नभएको व्यक्ति सबै त्यो पृथक जनगोत्र हो। अनि यो विपස්සना ज्ञान पृथक जनलाई चाहिँ छोडेर आर्यत्व प्राप्त गर्ने, निर्वाणलाई चाहिँ ग्रहण गरेर आरमण गरेर अर्थात् चाहिँ साक्षात्कार गरेर आर्य गोत्रमा प्रवेश गर्ने ज्ञान हो। बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँका पिता शुद्धोधन महाराजलाई चाहिँ भन्नुभयो, महाराज तपाईको गोत्र क्षेत्रीय राजवंश हो, मेरो गोत्र बुद्ध वंश हो। सबै बुद्धहरूले भिक्षा गरेर जीवन यापन गर्नुभएको छ भनेर यो धम्मपद अर्थकथामा पृष्ठ 93 चाहिँ बताएको छ, भाग 2 मा। त्यसकारण अब यसरी बुद्ध वंश नै आर्य वंश हो, आर्य गोत्र हो भन्ने कुरा स्पष्ट छ। अब त्यसकारण जो कोही मानिस पनि मार्गफल प्राप्त भएको बेला आर्य गोत्रमा प्रवेश गरिसकेको हुन्छ। अब त्यो मार्गफल प्राप्त भएको नै अथवा चाहिँ निर्वाण प्राप्त भएको नै आर्य गोत्र बुद्धको गोत्रमा चाहिँ प्रवेश गरिसकेको हुन्छ। यो गोत्र उद्भव, यहाँलाई चाहिँ नयाँ शब्द हो कि उद्भव भनेको उठान हो, विकास हो। यो गोत्र उद्भवमा अर्थात् चाहिँ उठानमा दोहोऱ्याउने सबै प्रकारको विपस्सनाको अन्त पनि हो। गोत्रको ज्ञान मार्गको ध्यानाकर्षणको स्थानमा हुनाले न प्रतिपदा ज्ञान दर्शन विशुद्धि हुन्छ, न ज्ञान दर्शन विशुद्धि नै हुन्छ। यहाँ चाहिँ मार्ग मतलब निर्वाणको मार्ग भन्नु पर्यो। अनि बीचमा अव्यवहारिक हुन्छ, अनिर्धारणीय नै हुन्छ। तर यो मतलब यहाँ चाहिँ गोत्रको ज्ञान यो विपस्सनाको स्रोतमा हुनाले अब यसलाई पनि विपस्सना नै भनिन्छ। सोटापट्टि मार्ग, सगदागामी मार्ग, अनागामी मार्ग, अरहन्त मार्ग, यी 4 मार्गको ज्ञान दर्शन विशुद्धि हो। यहाँ प्रथम मार्गको ज्ञानलाई हासिल गर्न चाहने, सम्पादन गर्न चाहने योगीले गर्नुपर्ने अरू केही छैन। यो किन भनेको होला, गर्नुपर्ने अरू केही छैन। अब किनभने यहाँ व्याख्यान, किनभने जुन गर्नुपर्ने हो त्यो उसले अनुलोम ज्ञानमा अन्त हुने विपस्सना उत्पादन गर्दै गरिसकेको नै छ। त्यो अनुलोम ज्ञानमा अन्त हुने विपस्सना, अब त्यसलाई नै अब प्रथम मार्गको ज्ञान भन्नु खोजेको हो। प्रथम मार्ग मतलब यहाँ चाहिँ सोटापट्टि मार्ग। यस प्रकारले उसमा अनुलोम ज्ञान उत्पन्न भए बित्तिकै माथिका त्यही 3 अनुलोम ज्ञानले आफ्नो बल अनुरूपले सत्यलाई ढाक्ने कोरा अर्थात् स्थूल क्लेशरूपी अन्धकारलाई लोप गरिसकेको हुन्छ, नाश गरिसकेको हुन्छ। त्यसो हुँदा उसको चित्त सबै संस्कारहरूमा जान्दैन,
अथवा कुनै पनि संस्कारहरूमा पनि जान्दैन। यहाँ चाहिँ अब हाम्रो भाषामा कुनै भनेर चाहिँ जोड दिनुपर्ने पाली भाषामा सबै भनिराखेको छ होइन। अब सबै संस्कारहरूमा दौडिँदैन, रहँदैन, झुक्दैन, उसको चित्त अब संस्कारमा चाहिँ लाग्दैन, टाँसिँदैन, बाँडिँदैन भन्नु खोजेको हो। अब यो किन त भन्दाखेरि अब त्यो विपश्यना ज्ञान वृद्धि भएकोले त्यो अनि उसको चित्त कमलको पातबाट पानी जस्तै अब तर्किएर एकै ठाउँमा जम्मा हुन्छ, आउँछ। पानी त्यो कमलको पातको पानी जस्तै फर्किन्छ। उसलाई सबै निमित्तको आरम्भन र सबै प्रवृत्तिको आरम्भनमा पनि बाधाको रूपमा उपस्थित हुन्छन्, अर्थात् चाहिँ देखा पर्दछ। यो एउटा वाक्य अब यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। उसलाई चाहिँ अब विपश्यना अब वृद्धि भइसकेको हुनाले अब सबै निमित्तको आरम्भन जुन चाहिँ अब मनले ग्रहण गर्ने जेसुकै चिज हो त्यो निमित्त भनेको नै अब संस्कार हो। त्यो पनि अब प्रवृत्ति सञ्चालित भइराखेको अब त्यो पनि उसलाई चाहिँ बाधाको रूपमा देखा पर्छ। कुनै पनि भौतिक पदार्थ चाहँदैन। तब उसलाई सबै निमित्त र प्रवृत्तिको आरम्भन बाधाको रूपमा देखा पर्दा अनुलोम ज्ञानको पुनरावृत्ति अन्त भयो। यो अनुलोम ज्ञानको अभ्यास यहाँ आएर चाहिँ टुङ्गिन्छ। अब यो टुङ्गिने चिन्ह नै यो हो कि अब त्यो कुनै पनि निमित्त वा आरम्भन प्रवृत्तिको आरम्भन पनि अब बाधाको रूपमा देखा पर्ने। त्यसो भन्दाखेरि अब अनुलोम ज्ञानको चाहिँ अभ्यास पुनरावृत्ति अन्त भयो। उसमा गोत्रभू ज्ञान उत्पन्न हुन्छ। गोत्रभू भनेको अब गोत्र परिवर्तन गर्ने ज्ञान भन्ने होइन। अब गोत्रभू ज्ञान उत्पन्न हुन्छ र उसले यहाँ चाहिँ अब त्यो निर्वाणको पर्यायवाची शब्द जसो यहाँ चाहिँ धेरैवटा दिइराखेको छ, म केही भन्छु। उसले अनिमित्त भनेको पनि निर्वाणलाई भन्नु खोजेको हो। अप्रवृत्ति त्यो पनि हो, संस्कार रहित त्यो पनि हो। अनि निरोध निर्वाणको आरम्भन गर्दै मतलब निर्वाणलाई चाहिँ अब मनले चाहिँ ग्रहण गर्दै पृथक जनगोत्रलाई चाहिँ नागेर जान्छ। पृथक जनगोत्र, पृथक जन नाम वा श्रेणी र पृथक जनभूमिलाई चाहिँ अतिक्रमण गर्दै आर्य गोत्र, आर्य श्रेणी अर्थात् चाहिँ आर्य नाम र आर्य भूमिमा प्रवेश गर्दछ। यहाँ चाहिँ आर्य भूमि वा भूमि भनेको यहाँ चाहिँ वस्तु भनेर लिए पनि हुन्छ। अनि प्रवेश गर्दै निर्वाणको आरम्भनमा प्रथम ध्यान आकर्षण हुन्छ। प्रथम मनन, प्रथम एकाग्रता भए यो नै पहिलो प्रथम निर्वाणको आरम्भन गरेको हो। प्रथम एकाग्रता भए मार्गको समीप्य। पालीमा चाहिँ टेक्निकल शब्दहरू धेरै छन्। अनि यो पाली त होइन, अब नेपाल नै गरेको छु, तर धेरैवटा शब्द भएको हुनाले अलि बिस्तारै भन्छु। मार्गको समीप्य, संलग्नता, पुनरावृत्ति, दृढ सहारा, अनुपस्थिति र लोप किसिमले 6 आकारले प्रत्यभाव सफल गर्दै सफल पार्दै शिक्षा प्राप्त विपश्यनाको
उच्च तहमा पुग्दै परिष्कृत शिखर भई फेरि नहुने अनि फेरि चाहिँ त्यो परिवर्तन नहुने भनौँ न गोत्रभू ज्ञान उत्पन्न हुन्छ। यो तहमा आएर गोत्रभू ज्ञान उत्पन्न हुन्छ। फेरि परिवर्तन नहुने मतलब अब पृथक जनबाट आर्य भइसकेको व्यक्ति फेरि पृथक जन कहिले पनि हुँदैन। यो ज्ञान प्राप्त हुने बित्तिकै त्यो आर्य हुन्छ, मार्गफल प्राप्त भइसकेको हुन्छ। यसलाई पतिसंविदा मग्ग यो पालीमा चाहिँ भनेको छ यो सम्बन्धी। अनि व्याख्यान गर्नुको लागि पहिला यहाँ चाहिँ प्रश्न सोधिएको छ, कसरी उद्भव अर्थात् चाहिँ उठानको र बाह्यबाट परिवर्तनको प्रज्ञा गोत्रभू ज्ञान हो भनेर चाहिँ सोधिएको छ। यो बुझ्नुलाई अलिकति गाह्रो छ, म फेरि पनि अलिकति व्याख्यान गर्न चाहन्छु यहाँ। अब उद्भव अर्थात् चाहिँ उठानको प्रज्ञा त्यो भित्र विकास भएको अथवा चाहिँ त्यो उद्भव भएको त्यसको चाहिँ प्रज्ञा भयो। अनि बाह्यबाट परिवर्तनको प्रज्ञा, बाह्यबाट भनेको निर्वाण बाहेक अरू तत्त्वहरू शरीर मन सारा संसार सबै त्यो चाहिँ बाह्यको हो, निर्वाणबाट बाहिरको। अनि त्यो परिवर्तनको प्रज्ञा गोत्र परिवर्तनको ज्ञान हो। त्यो परिवर्तन भएको नै अब गोत्र परिवर्तनको ज्ञान हो भन्ने कसरी हुन्छ भनेर चाहिँ सोधिएको छ। अब यसको जवाबमा अब पतिसंविदा मग्गले चाहिँ यसरी व्याख्यान गरेको छ, योगीले उत्पादलाई जित्छ। उत्पाद भनेको यहाँलाई थाहा होला नि, जसको पनि उत्पाद विशेष गरी अब शरीर मन नै भने पनि हुन्छ, संस्कार त्यो जे पनि त्यो बनाउने चिजलाई चाहिँ अब नबनाउँदाखेरि त्यो जितेको भयो। योगीले उत्पादलाई जित्छ, यसरी यो उसको गोत्र परिवर्तन हो। त्यो उत्पादनलाई जितेको नै उसले चाहिँ अब उसको गोत्र परिवर्तन भयो, किन भन्दाखेरि ऊ आर्य भइसक्यो। अब उसले प्रवृत्तिलाई चाहिँ जित्छ, यसरी यो गोत्र परिवर्तन हो। उसले निमित्तलाई जित्छ, निमित्त यहाँ चाहिँ संस्कार पनि हो। अनि पुनर्जन्मको हेतु पालीमा चाहिँ आयु हन भन्ने चलन छ। आयु हनको अर्थ त अब प्रयास हो, यहाँ चाहिँ अब पुनर्जन्मको हेतु भएको कर्म हो लाई पनि जित्छ। गर्भ प्रवेश पालीमा चाहिँ पतिसन्धि भन्ने चलन छ, हो यसलाई पनि जित्छ। गति निवृत्ति उत्पत्ति जन्मलाई पनि जित्छ। बुढ्याई व्याधि रोग हो, मरणलाई जित्छ। अनि शोक विलाप हताश अर्थात् चाहिँ पाली भाषामा उपायास भन्ने चलन छ, यसलाई पनि जित्छ। बाह्य संस्कार निमित्तलाई जित्छ, यसरी यो जितेको नै उसको गोत्र परिवर्तन हो। आर्यत्वमा चाहिँ प्रवेश गरिसकेको, आर्य गोत्र प्राप्त गरिसकेको हो। अनुपादमा दौड्दछ, उसको मन अनुपादमा दौड्दछ, निर्वाणमा जान्छ भन्नु खोजेको। यसरी यो गोत्र परिवर्तन हो। अप्रवृत्ति निरोध निर्वाणमा दौड्दछ, यसरी यो गोत्र परिवर्तन हो। उत्पादलाई जितेर अनुत्पादमा दौड्दछ, यसरी यो उसको गोत्र परिवर्तन हो। प्रवृत्तिलाई चाहिँ जितेर अप्रवृत्तिमा दौड्दछ, निमित्तलाई जितेर अनिमित्तमा दौड्दछ। बाह्य संस्कार निमित्तलाई जितेर निरोध निर्वाणमा दौड्दछ, यसरी यो गोत्र परिवर्तन हो। उत्पादबाट उठ्छ, यसरी यो गोत्र परिवर्तन हो। प्रवृत्तिबाट उठ्छ, निमित्तबाट उठ्छ। आयु हन पतिसन्धि निवृत्ति उत्पत्ति जन्म बुढ्याई व्याधि मरण शोक विलाप उपायासबाट चाहिँ उठ्छ।
उड्दछ, बाह्य संस्कार निमित्तबाट उड्दछ, अनुत्पादमा दौड्दछ, जान्छ। यसरी यो गोत्र परिवर्तन हो। अप्रवृत्ति निरोध निर्वाणमा दौड्दछ, यसरी यो गोत्र परिवर्तन हो। विस्तृत जानकारीको लागि यहाँहरू चाहिँ पटिसंहिता मग्गो पाली पेज 59 देखि 62 सम्म हेर्नुभयो भनेदेखि विस्तृत जानकारी पाउनुहुनेछ। अब यहाँ अलिकति अर्को किसिमले व्याख्यान, यहाँ एक ध्यान आकर्षणद्वारा एक विधिमा प्रवर्तित हुँदै पनि अनुलोम ज्ञान र गोत्रभू ज्ञानको नाना आरम्भन, अर्थात् नानाको मतलब विभिन्न आरम्भनमा प्रवर्तित भएको आकारलाई बुझ्न सकिन्छ। यस आकारलाई प्रकाश पार्न यहाँ एउटा उपमा छ, उदाहरण छ। जसरी नहर, ठुलो नहर वा चाहिँ नदीलाई पार तरेर पारी बस्न जान चाहने पुरुषले उसले चाहिँ वारी किनारामा रुखमा बाँधिएर झुन्याइराखेको डोरी वा चाहिँ लट्ठीलाई चाहिँ समातेर दगुरेर गएर त्यसमा चाहिँ झुन्नेर उसको शरीर चाहिँ अब यसरी झुन्नेर उतातिर जान्छ त्यो डोरी समात्दै। हामी चाहिँ कहिलेकाहीँ चाहिँ टिभीमा पनि देख्न पाउँछ नि गाउँतिर पुल नभएको ठाउँमा। अनि त्यसरी चाहिँ जान्दै अब ऊ चाहिँ अब पारी किनारामा पुगेपछि अब काप्दै बिस्तारै त्यो डोरीलाई चाहिँ छोडेर त्यहाँ चाहिँ उभिन्छ अनि त्यहाँ चाहिँ उपस्थित हुन्छ, स्थापित हुन्छ। अब त्यसरी नै अब यो नदी तरेको त अब एउटा चाहिँ यो भौतिकको उपमा भयो। अब निर्वाणमा जानुलाई पनि सारा भौतिक संसारबाट अलग गएर निर्वाण, अब विचार गरौँ कि जन्म मर्नको संसारबाट पर रहेको पारी रहेको निर्वाण भनौँ न। अनि त्यहाँ जानुको लागि अब त्यो मान्छेले चाहिँ अब डोरी समातेर गए जस्तै अब योगीले उत्पत्ति र विनाशको ध्यानको वेगले कुनै एउटा चाहिँ विषयलाई चाहिँ समातेर, मनले समातेर, जस्तै पञ्चस्कन्ध मध्ये एउटा स्कन्ध रूप स्कन्ध अर्थात् चाहिँ वेदना स्कन्ध, यसलाई नै मानौँ कि त्यो रुखमा बारिराखेको डोरी अथवा चाहिँ लट्ठी, यहाँ चाहिँ रुख भनेको नै आत्मा भाव नै भनौँ। अनि त्यसलाई चाहिँ अब आरम्भन गरेर नछोडिकन उसको मन चाहिँ प्रथम चित्त वेगले चाहिँ दगुरेर गएर उफ्रेर जान्छ। अनि द्वितीय चित्त वेगले त्यसमा चाहिँ झुन्निएर उसको शरीर उता परेको जस्तो मन चाहिँ निर्वाणतिर परेको हुन्छ। अनि तेस्रो चित्त वेगले अब पारी पुगेको, निर्वाण समीप्य पुगेको हुन्छ। त्यहाँ उसको चाहिँ चित्त वेग तुङ्गिएको हुन्छ, निरोध हुन्छ, उसले सबै प्रकारको संस्कारलाई पनि छोडिसकेको हुन्छ। अब यो नै एउटा चाहिँ सजिलो भाषामा एउटा चाहिँ व्याख्यान हो। तर टेक्स्चुअल भाषा, त्यो शास्त्रीय भाषामा यसरी छ, यहाँहरूलाई चाहिँ सुनाउन चाहन्छु। यसरी नै यो त्यही कुरा मैले दोहोरो भन्नु खोजेको, यो अहिले चाहिँ शास्त्रीय भाषामा चाहिँ अब पढ्नु खोजेको। यसरी नै यो योगी पनि अब माथि चाहिँ त्यो डोरीमा चाहिँ समातेर गएको जस्तै भनेको, योगी पनि भव मतलब जन्म, योनि, गति, स्थिति मतलब विज्ञान स्थिति, त्यो पहिला व्याख्यान गरिसक्यौँ होइन। अनि निवासको पारी, निवास भनेको यहाँ चाहिँ नवसत्तवास भनेर चाहिँ त्यसको हो। यो त्यसको पारी किनारा भएको निर्वाणमा प्रतिष्ठित हुन चाहँदै उत्पत्ति र विनाश आदिको ध्यानको वेगले दौडेर आत्मा भाव रूपी रुखको
शाखामा बाँधेर झुन्डिएको रूप डोरी, रूप मतलब शरीर भयो, वा वेदना आदि मध्ये कुनै एक लट्ठीलाई अनित्य वा दुःख वा अनात्मा भनी अनुलोम को मनन, पाली भाषामा आवाजन भन्ने चलन छ। यो अनुवाद गर्नलाई चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ त्यो पुरा अर्थ आउने शब्द नै छैन। अनि धेरैले संस्कृत भाषाबाट लिएर आवर्जन भन्ने चलन छ। यो चाहिँ अब मनन भनेर मैले चाहिँ अनुवाद गरेको छु। कुनै ठाउँमा चाहिँ ध्यान आकर्षण पनि हुनसक्छ। मननको अनुलोमको मनन आवर्जनद्वारा समातेर त्यसलाई नछोडिकन नै प्रथम अनुलोम चित्तले कुदेर उफ्रेर द्वितीय अनुलोम चित्तले पारी किनारामा जानको लागि झुकेको ढलेको झुन्डिएको शरीर जस्तै निर्वाणप्रति झुकेको ढलेको झुन्डिएको मन भएर तृतीय अनुलोम चित्तले पारी किनाराको माथि भागमा पुगे जस्तै अहिले प्राप्त गर्न योग्य निर्वाणको सामिप्य भएर नजिकै भएर त्यस चित्तको निरोधले त्यस संस्कारको आरमणलाई छोडेर गोत्रभू चित्तले संस्कार रहित मतलब निर्वाण नै हो, संस्कार रहित पारी किनारा भएको निर्वाणमा झर्दछ, उत्रिन्छ। तर एक आरमणमा पुनरावृत्ति अर्थात् चाहिँ आसेवनलाई चाहिँ प्राप्त नभएकाले काप्दै त्यस पुरुष जस्तै त्यस समय राम्ररी प्रतिष्ठित हुँदैन, तर पछि गोत्रभू ज्ञानद्वारा प्रतिष्ठित हुन्छ अर्थात् चाहिँ स्थापित हुन्छ। यो हो। यहाँले चाहिँ अब केही आइडिया त पाउनुभयो होला। मुख्य सजिलो भाषामा अघि भनेको जस्तै नै हो। अब त्यो डोरीमा झुन्डिएर खोला पारी गएको जस्तै अब ध्यानमा चाहिँ बसेर यो संस्कार पारी अथवा चाहिँ संसार पारी जानु पर्यो। त्यहाँ अनुलोम ज्ञानले सत्यलाई ढाक्ने क्लेश रूपी अंडाकारलाई हटाउन सक्दछ। अब यो एउटा ज्ञानको एउटा ज्ञानले चाहिँ के गर्छ भनेको चाहिँ व्याख्यान हो। अनुलोम ज्ञानले के गर्छ भन्दा यो थप व्याख्यान गरेको हो। त्यहाँ अनुलोम ज्ञानले सत्यलाई ढाक्ने क्लेश रूपी अंडाकारलाई हटाउन सक्दछ, तर निर्वाणलाई आरमण गर्न सक्दैन। अनुलोम ज्ञानले निर्वाणलाई आरमण गर्न अनुभव गर्न सक्दैन। गोत्रभू ज्ञानले निर्वाणलाई आरमण गर्न सक्दछ, तर सत्यलाई ढाक्ने क्लेश रूपी अंडाकारलाई चाहिँ हटाउनु सक्दैन। अब गोत्रभूले चाहिँ निर्वाण आरमण त गर्छ यो अनुसार, अनि तर चाहिँ क्लेशलाई चाहिँ हटाउन सक्दैन। यहाँ एउटा चाहिँ उपमा छ। एकजना आँखा भएको मानिस राति नक्षत्र योगलाई चाहिँ जान्नेछु भनेर चाहिँ बाहिर निस्केर चन्द्रमालाई चाहिँ हेर्नको लागि आकाशतिर चाहिँ हेर्यो, तर बादलले चाहिँ ढाकिराखेको हुनाले चन्द्रमा उसलाई चाहिँ देखा परेन। अनि पछि ठुलो हावा आएर त्यो बादललाई चाहिँ तित्रबित्र पारी उडाएर लग्यो। फेरि अर्को हावा आएर त्यो मध्यम खाले पहिलाको हावाले चाहिँ अब ठुलो घना बादललाई चाहिँ अब लग्यो। दोस्रो बादलले चाहिँ अब मध्यम खाले बादललाई पनि उडाएर लग्यो। अनि पछि आएको अर्थात् चाहिँ तेस्रो बादल आएर बतास आएर त्यो मसिनो बादललाई पनि उडाएर लग्यो। अनि आकाश जम्मै निर्मल भयो, सफा भयो। अनि त्यो मान्छेले आकाशमा हेरेर चन्द्रमालाई चाहिँ देख्यो अनि नक्षत्र योग जानिलियो। अब यसको मतलब यहाँ चाहिँ त्यहाँ ती तीन बादलहरू जस्तै घना बादल, अब भनौँ कि कोरा बादल, मध्यस्थ बादल अनि सूक्ष्म बादल, अब तीन बादलहरू जस्तै सत्यलाई ढाक्ने कोरा, मध्यम र सूक्ष्म क्लेश रूपी अंडाकार हो।
अनि तीन हावाहरू जस्तै त्यो बतास जस्तै तीन अनुलोम चित्त हुन्। अनि अनुलोम चित्त माथि चाहिँ व्याख्यान गरेको जस्तो अब त्यहाँ चाहिँ अब परिकम्म उपचार अनुलोम भन्ने छ नि। अब त्यसको चाहिँ मुख्यतः अब प्रथम जवन चित्त, द्वितीय जवन चित्त, तृतीय जवन चित्त हो। अब त्यसको अर्थ चाहिँ अब परिकम्म उपचार अनि अनुलोम भनेर माथि व्याख्यान गरिसकेको छु। अनि थप उहाँले चाहिँ भदन्त बुद्धवसाचार्यले चाहिँ आसेवनलाई पनि त्यहीँ राखेर त्यो चारैवटा चाहिँ जुन शब्द भने पनि त्यो उस्तै हो भनेको जस्तो चाहिँ दिनुभएको थियो। अब यो तीन अनुलोम चित्त भनेको त्यो ज्ञान हो। अनि आँखा भएको मानिस जस्तै गोत्रभू ज्ञान हो। चन्द्रमा जस्तै निर्वाण हो। एउटा एउटा हावाको अन्धकारलाई हटाउनु, नाश गर्नु, क्रमशः ठुलो, मध्यम र सूक्ष्म बादलहरूलाई उडाएको जस्तै एउटा एउटा अनुलोम चित्तको सत्यलाई चाहिँ ढाक्ने, क्लेशरूपी अन्धकारलाई हटाउनु, नाश गर्नु हो। बादल रहित आकाशमा त्यस मानिसको विशुद्ध चन्द्रमालाई देखेको जस्तै सत्यलाई ढाक्ने, क्लेशरूपी अन्धकारको नाश हुँदा गोत्रभू ज्ञानको विशुद्ध निर्वाणलाई चाहिँ देख्नु हो। अब यो अनुलोम ज्ञान अनि गोत्रभू ज्ञानले चाहिँ अब के गर्छ भनेर चाहिँ यो चाहिँ व्याख्यान गरेको हो। अनि जसरी तीन हावाहरूले चन्द्रमालाई, यो थप व्याख्यान हो, जसरी तीन हावाहरूलाई ठुलो, मध्यस्थ, अब सानो हावा भनौँ न, तीन हावाहरूले चाहिँ अब चन्द्रमालाई चाहिँ ढाक्ने, बादलहरूलाई चाहिँ मात्र तित्रबित्र पारी उडाउन सक्दछन्, तर चन्द्रमालाई देख्न सक्दैनन्। यो हावाले चन्द्रमालाई देख्न सक्दैनन्। यसरी नै अनुलोम ज्ञानहरूले सत्यलाई ढाक्ने, क्लेशरूपी अन्धकारलाई मात्रै हटाउन, नाश गर्न सक्दछन्, तर निर्वाणलाई चाहिँ देख्न, अनुभव गर्न सक्दैनन्। जसरी त्यो मानिसले चन्द्रमालाई देख्न सक्दछ तर बादलहरूलाई उडाउन, नाश गर्न सक्दैनन्, यसरी नै गोत्रभू ज्ञानले निर्वाणलाई देख्न सक्दछ तर क्लेशरूपी अन्धकारलाई हटाउन, नाश गर्न सक्दैन। त्यसैले त्यो मार्गको ध्यानाकर्षण गरेको भनिन्छ। अनि अब यहाँ चाहिँ अलिअलि कन्फ्युसन पनि छ। अहिले मैले चाहिँ बताउनु नबताउँ के जस्तो लागेको छ होइन। अब सलसल्ती पहिला बुझ्नुहोस् यहाँहरूले, अनि यहाँहरूले नि पछि त्यो के समस्या हो भनेर चाहिँ बुझ्नुहुनेछ। अब आवश्यक भए म पनि बताउँला। अनि यद्यपि त्यसो गोत्रभू ज्ञानले मार्गको ध्यानाकर्षण नगरेको भए तापनि ध्यानाकर्षण गर्ने स्थानमा रहेर यसरी उत्पन्न हो भनी मार्गलाई चाहिँ सङ्केत दिएको जस्तो गरेर निरोध हुन्छ। भन्नु खोजेको मतलब एकातिर चाहिँ अब ध्यान आकर्षण नगरे तापनि भन्यो, अनि अर्कातिर चाहिँ अब त्यो गोत्रभूले दिएको सङ्केतलाई चाहिँ लिएर मार्गलाई चाहिँ त्यो गोत्रभू चाहिँ निरोध हुन्छ भनेर भन्यो। अब त्यो केलाई चाहिँ सङ्केत दिएको, मार्गलाई चाहिँ यसरी उत्पन्न हो भनेर चाहिँ मार्गलाई, मार्ग ज्ञानलाई चाहिँ दिएको सङ्केत भयो। अनि मार्ग पनि त्यसले दिएको सङ्केतलाई नछोडिकन अभिन्न सन्तति किसिमले गोत्रभू ज्ञानको अनुकरण गर्दै, गोत्रभू ज्ञान सँगै जान्दै भनेको अनुकरण गर्दै पहिले कहिले नबिजिएको, पहिले कहिले नाश नगरिएको लोभको स्कन्द, द्वेषको स्कन्द, मोहको स्कन्दलाई बिज्दै नष्ट गर्दै नै उत्पन्न हुन्छ।
अब यो भन्नु खोजेको मतलब के त भन्दाखेरि यो मार्ग उत्पन्न हुँदाखेरि, मार्ग ज्ञान उत्पन्न हुँदाखेरि अब भयाभरको राग द्वेष मोह क्लेशलाई चाहिँ नाश गरेर उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको नै एकैचोटि नाश हुने। अब एउटा चाहिँ उदाहरण, हामीले चाहिँ यहाँ चाहिँ अन्धारो भइराखेको बेलामा बत्ती बाल्यौँ, स्विच अन गर्ने बित्तिकै त्यो अन्धकारलाई पनि नाश गरिसकेको हुन्छ अनि उज्यालो पनि दिइसकेको हुन्छ। अब त्यस्तै मार्ग उत्पन्न हुने बित्तिकै त्यो क्लेशहरूलाई पनि नाश गरिसकेको अनि अब त्यो ज्ञान पनि भएको हुन्छ। यहाँ एउटा चाहिँ उपमा छ। उपमा के त भन्दाखेरि एकजना धनुषधारीको उपमा दिएको छ। धनुषधारीले चाहिँ धनुष बाण चाहिँ लिएर अब अन्दाजी 8 उसव भनेको छ, हाम्रो हिसाबले अन्दाजी 6 गज जति तारा त्यहाँ चाहिँ निशानलाई चाहिँ उभ्याउन लगाएर, निशान त्यो टार्गेट तारा हान्नुको लागि निशान, यो निशानलाई चाहिँ यहाँ चाहिँ फलक सट्ट भनिएको छ। फलक सट्ट अनि फलक यो धेरैले चाहिँ अब फलक भनेको फ्ल्याग हो होइन, अनि सट्ट भनेको 6 वटा हो, अनि 6 वटा फ्ल्याग भनेर चाहिँ अनुवाद गर्छन्। तर चाहिँ यो चाहिँ त्यो होइन, त्यो चाहिँ निशान हो भनेर अरू विद्वानहरूले एकजनाले भनौँ न, धेरैले त होइन होइन। अनि मलाई पनि अब यही लाग्छ त्यो चाहिँ अब 6 वटा फ्ल्याग होइन, त्यो चाहिँ निशान हो। अनि निशानको नाउँ नै फलक सट्ट हो। त्यो एउटा जुन चाहिँ चक्का वा जे राखौँ होइन, त्यो चाहिँ फलक सट्ट भयो, त्यो निशान हो। अनि अब त्यहाँ चाहिँ तार 6 गज जति तारामा चाहिँ त्यो चाहिँ उभ्याउनु लगाएर अनि त्यो धनुषधारीले चाहिँ कपडाले आफ्नो मुख छोपेर एउटा चाहिँ त्यो घुमिरहेको चक्कामा मेसिनमा चाहिँ उभियो। अब त्यो बच्चाहरू खेल्ने जस्तो त्यो त्यहाँ के काठमाडौँ छ नि, बागमती खोलानिर त्यहाँ बनाइराखेको छ नि, अब कल्पना गरौँ कि त्यस्तै अब त्यहाँ बसेर चाहिँ अब त्यो बच्चाहरूलाई चाहिँ खेलाउने जस्तो। अब त्यो चाहिँ धनुषधारी चाहिँ त्यसमा चढेर चाहिँ उभियो। अनि अर्को पुरुषले त्यो चक्कालाई चाहिँ बेसरी घुमाइदियो। अनि जब त्यो घुम्दै गरेको चक्का मा रहेको धनुषधारी मानिस आएर त्यो जहाँ चाहिँ फलक सट्ट राखेको हो उसको अगाडि त्यो पुग्दाखेरि उसले चाहिँ यसो सङ्केत दिन्छ, लौरोले चाहिँ हिर्काएर यसो गरेर, अनि त्यसको आधारमा उसले चाहिँ अब बाण हानेर त्यो फलक सट्टलाई चाहिँ अथवा निशानलाई चाहिँ छेड्छ हानेर। अनि अब त्यो एउटा चाहिँ यहाँ चाहिँ उपमा दिएको छ। अब त्यहाँ लौरोको सङ्केत जस्तै गोत्रभू ज्ञान हो अरे, लौरोको सङ्केत जस्तै गोत्रभू ज्ञान, अनि धनुषधारी जस्तै मार्ग ज्ञान। अनि धनुषधारीको लौरोको सङ्केतलाई चाहिँ नछोडिकन फलक सट्टलाई चाहिँ छेडेको जस्तै मार्ग ज्ञानको गोत्रभू ज्ञानले दिएको सङ्केतलाई चाहिँ नछोडिकन निर्वाणलाई आरमण गरेर पहिले कहिल्यै नबिजिएको नष्ट नगरिएको लोभ द्वेष मोह स्कन्धहरूलाई चाहिँ बिज्नु नष्ट गर्नु हो भनेर चाहिँ व्याख्यान गरेको छ। अनि अब यहाँ चाहिँ अब निष्कर्षमा अब के त भन्दाखेरि यो मार्ग ज्ञानले लोभ द्वेष मोह आदि त्यो क्लेशलाई मात्रै त्यो बिज्ने वा नष्ट गर्ने होइन, अपितु अनादिकालदेखि जन्म मर्नको चक्रमा रहेको व्यक्तिहरूलाई त्यो जन्म मर्नको संसारको दुःखलाई चाहिँ हटाइदिन्छ। अनि यो भनेको मतलब के त भन्दाखेरि अब त्यो ज्ञान पाएको नै स्वतापन्न भएको भयो।
तर चाहिँ यहाँ चाहिँ त्यो शब्द प्रयोग तल्ल आएर चाहिँ सङ्केत मात्रै गरिएको छ, धेरैले चाहिँ बुझ्नलाई चाहिँ गाह्रै होला। अनि त्यो मार्ग ज्ञान प्राप्त भयो भनेको नै कम्तीमा स्वतापन्न भयो भनेको हो। अनि त्यो मार्ग ज्ञान हुने बित्तिकै अब जन्म मर्न रूपी संसारको दुःखलाई चाहिँ हटाइदिन्छ, सुकाइदिन्छ। अनि सबै प्रकारको अपाय भयो, अपाय द्वारहरूलाई चाहिँ बन्द गरिदिन्छ। अपाय भनेको त्यो नर्क, प्रेत, त्रियक अनि त्यो दुःख हुने ठाउँहरू, त्यो चाहिँ त्यहाँ चाहिँ जन्म हुनु पर्दैन। यसले चाहिँ 7 आर्य धनलाई चाहिँ प्राप्त गर्नमा चाहिँ दोहोऱ्याउँछ। 7 आर्य धन, अब यो 9 मात्रै दिएको छ। 7 आर्य धन त अब व्याख्यान गऱ्यो भन्ने विषयबाट बाहिर जाने हुन्छ। श्रद्धा धन, शील धन, हिरी अटप्पी धन, स्रोत धन, त्याग धन, प्रज्ञा धन हो। अनि यो 7 आर्य धन प्राप्त गर्नुमा चाहिँ दोहोऱ्याउँछ। अनि 8वटा मिथ्या मार्गमा मिथ्या मार्गलाई चाहिँ त्याग गर्दछ। अनि सबै प्रकारको वैर भयहरूलाई चाहिँ शान्त गर्दछ। सम्यक सम्बुद्धको ओरस पुत्र बनाउँदछ। ओरस पुत्र भनेको, ओरस भनेको यहाँ चाहिँ हृदय, हृदयबाट चाहिँ जन्मिएको भगवान बुद्धको छोरा भन्नु पर्यो यो ज्ञान पाएपछि। भगवान बुद्धको हृदयबाट जन्मिएको यो मार्ग ज्ञानले अरू पनि अनेक सय राम्रा परिणामहरू लाभ गर्नमा दोहोऱ्याउँछ। यसरी अनेक राम्रा परिणामहरू दिने यस मार्गयुक्त ज्ञान नै सोतापट्टि मार्ग ज्ञान हो। यो सोतापट्टि मार्ग ज्ञान भएको व्यक्ति नै पहिलो आर्य पुर्गल हो। सोतापट्टि नै, सोतापन्न नै हो। अनि अब यहाँ चाहिँ पछि व्याख्यान गर्नुभन्दा पहिला यहाँ अलिकति केही भन्छु। यो गोत्रभुग ज्ञानलाई चाहिँ मार्ग ज्ञान पनि भनिन्छ कतै कतै। एउटा पनि चाहिँ त्यो भयो, मुख्यतः गोत्रभुग ज्ञान नै भयो। अनि अब आर्य पुद्गल भनेर 8 जना हुन्छन्। हामीले बुद्ध पूजा गर्दाखेरि अर्थ आर्य पुद्गला भनेर चाहिँ 8 जना चाहिँ आर्य पुद्गलहरू छन् भनेर। त्यो भनेको के त भन्दाखेरि, एक सोतापन्न व्यक्ति भयो, अनि त्यो मार्ग ज्ञान प्राप्त भएको व्यक्ति भयो। अनि 2 त्यसैलाई चाहिँ भनेको हो। अनि फल पनि प्राप्त भइसकेको, सोतापट्टि फल प्राप्त भएको व्यक्ति। तर चाहिँ अब मार्ग प्राप्त हुने बित्तिकै फल प्राप्त गर्नलाई यो चित्तको चुक्ति त हो नि, त्यो समय नै लाग्दैन होइन। भए तापनि अब मार्ग प्राप्त गरेको एक सोतापन्न भयो, अनि फल प्राप्त गरेको सोतापट्टि फल प्राप्त गरेको व्यक्ति भयो, त्यो 2 आर्य पुर्गल भयो। अनि 3 आर्य पुर्गल सगडागामी, अनि 4 आर्य पुर्गल त्यसैलाई भनेको हो सगडागामी फल प्राप्त भएको व्यक्ति। अनि 5 आर्य पुर्गल हजुर अनागामी। अनि कति 6 आर्य पुर्गल अनागामी फल प्राप्त भएको व्यक्ति। अनि 7 आर्य पुर्गल अरन्त। अनि 8 आर्य पुर्गल अरन्त फल प्राप्त भएको व्यक्ति भनेर चाहिँ व्याख्यान गरेको छ। अब यो हो मोटामोटी अनुलोम ज्ञान र गोत्रभोग ज्ञानको व्याख्या। अब यहाँहरूको केही प्रश्न भएदेखि सोध्नुहोस्, नभए म अलिकति बताउँछु पछि। अब बुझ्नुलाई गाह्रो भएपछि सोध्नुलाई पनि गाह्रो हुन्छ। अनि अब पहिला त अब यहाँले चाहिँ यो नै दोहोरो दोहोरो सुन्नुहोस् होइन। मलाई लाग्छ यहाँ चाहिँ अलिकति कन्फ्युजन छ। अब भदन्त बुद्ध घोषाचार्य अब बौद्ध जगतमा
सबैले चिन्नुभएको व्यक्ति, उहाँको ज्ञान चाहिँ महासागर जस्तो नै हो। विशुद्धिमग्ग यो त्रिपिटकको सार लेखेर राख्नुभएको नि उहाँले चाहिँ। अनि उहाँको चाहिँ अब एउटा एउटा उपमा नै हामीले चाहिँ अब कता खोज्नुपर्ने के गर्नुपर्ने पनि हुन सक्दछ। अनि अब एउटा एउटा उपमा पनि अब उहाँले चाहिँ कसरी बुझेर चाहिँ गर्नु होला भयो होला भनेको जस्तो पनि लाग्छ। त्यसकारण अब उहाँ चाहिँ अब एकजना चाहिँ अरहन्त व्यक्ति हो भनेर चाहिँ अब बौद्ध जगतले विश्वास गरिराखेको छ होइन। अनि उहाँले लेख्नु भएको त्यो विशुद्धिमग्गो भर्खर भनेको त्यो चाहिँ त्रिपिटकको नै सार हो भनेर चाहिँ धेरैले चाहिँ त्यो ग्रहण गरिराखेको छ। तर प्रसङ्गवश अथवा चाहिँ दुर्भाग्यवश उहाँले चाहिँ लेखिराख्नु भएकोमा कसैले सम्पादन गरेर केही कन्फ्युजन मिक्सचर हुन गएको हो कि अथवा चाहिँ उहाँकै हो अथवा हामीले नबुझेको हो होइन। अनि त्यहाँ चाहिँ अब कन्फ्युजन अलिकति छ। अनि कन्फ्युजन आएको कसरी त भन्दाखेरि मलाई लाग्छ उहाँले चाहिँ जति सक्षम त्यो व्याख्यान गर्नुहुन्छ अनि उपमाहरू दिनुभयो अनि त्यहाँ चाहिँ कन्फ्युजन त्यो मिक्सचर भएर चाहिँ आएको हुन्छ। अब जस्तै कि उदाहरणको लागि भनौँ अब अनुलोम ज्ञानले चाहिँ कोरा अथवा चाहिँ ठुलो मध्यम अथवा सूक्ष्म क्लेशलाई चाहिँ हटाउँछ भन्ने नि होइन, त्यो बादलको उपमा दिएर। अनि अब त्यसरी गरिसकेपछि अब फेरि चाहिँ अब गोत्रभू ज्ञानले चाहिँ निर्वाणलाई चाहिँ आरमण मात्रै गर्छ, क्लेशलाई चाहिँ हटाउन सक्दैन भन्ने नि होइन, दुईटा पोइन्ट भयो। अनि तीनवटा ज्ञान आएर गोत्रभू ज्ञानले चाहिँ होइन मार्ग ज्ञान उत्पन्न हुने बित्तिकै सबै क्लेशहरू नाश गर्छन् भनेर भन्यो। अब यहाँ चाहिँ अनुलोम ज्ञान, यदि अनुलोम ज्ञानले चाहिँ क्लेशहरू हटाइसकेको हो भनेदेखि मार्ग ज्ञानले चाहिँ फेरि हटाउनु पर्ने के आवश्यकता होला त? अब त्यहाँ चाहिँ फेरि त्यो चाहिँ हटाउने कुरा चाहिँ बताएको छ होइन। एउटा भयो सङ्केत। अर्को सङ्केत अब गोत्रभू ज्ञानले क्लेशलाई चाहिँ हटाउनु सक्दैन भन्यो नि होइन। अनि अब व्याख्यान गर्दा गर्दै अब यहाँ चाहिँ भनेको छ कि उत्पादलाई जित्छ, अब निमित्तलाई जित्छ, प्रवृत्तिलाई जित्छ, यो जितेको नै गोत्र परिवर्तन भयो, आर्य भयो भने होइन। अब यो जितेको मतलब त्यो क्लेशलाई चाहिँ अब त्यो जितेको भयो नि होइन। अनि फेरि अब चाहिँ गोत्रभू ज्ञानले चाहिँ क्लेश हटाउनु सक्दैन भन्यो। अनि अब त्यस कारण त्यो हामीले नबुझेको हो कि अथवा त्यहाँ चाहिँ कन्फ्युज हो होइन, त्यो भयो। अनि अर्को अब यो तीनवटा अनुलोम ज्ञानलाई चाहिँ अभेद रूपले चाहिँ आसेवन पनि अथवा चाहिँ दोहोरो गरिएको अभ्यास, आसेवन पनि, परिकर्म पनि, उपचार पनि, अनुरूपता अर्थात् चाहिँ अनुलोम पनि भन्न मिल्छ भनेर चाहिँ भन्नुभयो। अनि अब तल आएर अब तीनवटा अनुलोम ज्ञानले चाहिँ तीन तहको क्लेशलाई हटाउने त्यो उपमा दिँदाखेरि अब त्यो चारवटा मध्ये हामीले चाहिँ कुन लिने त होइन। अनि अब त्यो चारवटा चाहिँ नलिकन अब माथिको लिने हो भनेदेखि एउटा चाहिँ प्रथम जौवन चित्त भयो, त्यसलाई चाहिँ अब परिकर्म भनिन्छ। अनि दोस्रो जौवन चित्त हो, त्यसलाई चाहिँ अब संक्षिप्तमा भन्दाखेरि उपचार भनिन्छ। अनि तेस्रो जौवन चित्त त्यसलाई चाहिँ अब अनुलोम भनिन्छ। अब यो मात्रै लिएदेखि अब यो तीनवटा मध्ये क्रमशः यसो गरे पनि यो तीन तह हो भनेर यसरी बुझ्नुलाई चाहिँ सजिलो हुन्छ होइन। अब चारवटा बनाइदिँदाखेरि कुन लिने कुन नलिने हुन्छ नि होइन। अनि त्यस कारण यहाँ चाहिँ अलिकति कन्फ्युजन छ। अनि त्यस्तै अब
यदि उहाँ भदन्त बुद्ध घोषाचार्य हाम्रो अगाडि हुनुहुन्छ भनेदेखि हामीले यो क्वेसनहरू सोध्ने थियौँ होइन। अनि उहाँसँग यो पनि सोध्ने थियौँ कि अब त्यो के ध्यानको वेगले चाहिँ अब त्यो रूप आदिलाई चाहिँ त्यो ग्रहण गरेर अनित्य दुःख अनात्मा भनेर चाहिँ ग्रहण गरेर दगुरेर अब त्यो ध्यानको वेगले चाहिँ पारिक किनारा निर्वाणमा जान्दै गरेको। अनि अब पारिक किनारा पुगेपछि उसको चित्त चाहिँ निरोध हुन्छ। अनि अब चित्त निरोध हुने बित्तिकै त्यो संस्कारलाई चाहिँ छोड्छ भन्ने होइन। अब यहाँ चाहिँ सङ्केत चाहिँ के त भन्दाखेरि अब त्यहाँ चाहिँ अब चित्त निरोध हुने बित्तिकै अर्को मार्ग ज्ञान उत्पन्न हुन्छ भन्नु खोज्नु भएको होला। तर चाहिँ अब त्यो चित्त निरोध त त्यहाँ पारि पुगेर मात्रै निरोध हुनु पर्दछ त, छनछनमै कति द्रुतगतिले चाहिँ निरोध भइराखेको छ होइन। अनि अब त्यो चाहिँ अब त्यहाँ नपुगेसम्म अब त्यो चाहिँ ग्रहण गरी ध्यानलाई विषयलाई चाहिँ ग्रहण गरेर राख्न सके। अनि त्यो कतिचोटि निरोध भयो कतिचोटि के भयो भन्दै अब त्यहाँ गएर सम्पूर्ण त्यो संस्कारलाई चाहिँ छोड्ने हो होइन। नत्र त अब चित्त गएको त अब त्यहाँ पुगेर मात्रै निरोध हुन्छ भनेको त छैन नि। अनि अब यिनीहरू हो अब मोटामोटी रूपमा अब त्यो बुझ्नु गाह्रो अथवा चाहिँ कन्फ्युजन भएको भन्नु पर्यो। अब यहाँहरूको चाहिँ केही भएदेखि सोध्नुहोस्। हुन्छ।